चलचित्र विकास बोर्डले हिन्दी भर्जनमा तयार भएको फिल्म प्रेम गीत 3 विदेशी फिल्म सरह सेन्सरका लागि अनुमति दिएको छ। यसको निर्माण पक्षले सम्पूर्ण कागजात पेश गरेपछि फिल्मलाई हिन्दी सेन्सरका लागि अनुमति दिएको हो। चलचित्र विकास बोर्डले नेपालबाट डबिङका लागि अनुमति नै नलिएको, हिन्दी भर्जनमा तयार भएको भन्दै हिन्दी भर्जनको फिल्मलाई नेपाली फिल्म सरह सुविधा दिन नसकिने अडान लिँदै आएको थियो। यसकारणले चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सामाजिक सञ्जालमा गाली पनि खाए। तर नेपाली फिल्म सरह सुविधा दिन नहुने अडानबाट उनी पछि हटेनन्, जसका कारण यो फिल्मका वितरक र निर्माताले 15% विकास शुल्क तिर्नुपर्ने भएको छ। साथै भारतबाट नेपाल फिल्म ल्याउँदा तिर्नुपर्ने 20,000 भन्सार शुल्क पनि वितरकले तिरेका छन्। यसले नेपाली फिल्म क्षेत्रमा आगामी दिनमा थिति समेत बसेको छ। विकास बोर्डका अध्यक्ष भुवन केसीको अडानका कारण आगामी दिनमा हिन्दी भाषामा डब हुने नेपाली फिल्म विदेशी फिल्म सरह नेपालमा रिलिज हुने नियम समेत बसेको छ। सम्भवतः अब यो विवाद आगामी दिनमा निस्कने छैन। यो फिल्मको हिन्दी डब नेपालमा रिलिज हुन्छ या हुँदैन भन्ने अन्यलका कारण थुप्रै मल्टिप्लेक्सले सोच समेत उपलब्ध गराउन सकेका थिएनन्। उनीहरूले हिन्दी भर्जनका लागि समय रोके राखेका थिए।